द्यौः शान्तिः पृथिवी शान्तिरपः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म सर्वज्ञो शान्तिः शान्तिरेव सामा शान्तिरेधि जतो यतः समीहसे ततो नो अभयं सन्नः कुरुप्रजाभ्यो भयान्नः पशुभ्यः विश्वानि देवसवितर्दुरिता निपरासुव यदभद्रान्तान्न सुशान्तिर्भवतु। आज भगवान का असीम अनुकंपाले यो जो परिसर छ यस परिसरमा हामी 100 भन्दा बढी विद्वान ब्राह्मणहरूद्वारा यो शुक्ल यजुर्वेद 40 अध्यायको जो छ यसको पाठ पारायण भयो र यो पाठ पारायणमा भइ पनि रहेको छ र यसले वास्तवमा मानव जीवनलाई के कसरी अगाडि बढाउने यसको कर्तव्य के हो यसले के गर्ने भन्ने कुराहरू सारा शिक्षा वेदले निर्देशन गरेको छ र समस्त चराचरको सुख शान्ति समृद्धिका लागि वेदले निर्देशन गर्दछ र ती निर्देशन गरेका कुराहरू पालन जुन गर्ने प्रक्रिया हो त्यसमा सारा स्मृति आदि गरेका ग्रन्थहरू धर्मशास्त्रहरू पुराणहरू सबै आउँछन् र वेदले हामीलाई एउटै मार्ग निर्देशन गर्छ इदम अनिर्तात् सत्यम उपैमी ओ अनित्य सत्य अनित्यबाट हामी सत्यमा अर्थात् हामी चाहिँ जुन परमात्मा परमेश्वरलाई त्यो प्राप्तिको बाटोमा जुन बाटो देखाउँछ यो वेदकै वाक्य हो इदम अनिर्तात् सत्यम उपैमी र हामी अनित्यबाट नित्यको चाहिँ यात्रामा छौँ हामी सम्पूर्ण मानव जाति र त्यो यात्रा गराउनका लागि वेदले चाहिँ निर्देश गरेको हुँदा यस प्रकारका शिक्षाहरू संस्कारहरू सारा हाम्रा चाहिँ समाजमा व्यक्तिमा मानवमा चराचर जगतमा चाहिँ हामीले सम्प्रेषण गर्नु पर्ने त्यही सिलसिलामा आज चाहिँ यो वेदको 100 भन्दा बढी 101 चाहिँ आवृत्ति पाठ अनि त्यसै गरी त्यति नै वेदका पुस्तकको दानको जो यो प्रसङ्ग हो यसले हामीलाई पक्कै पनि धर्म संस्कृतिको उत्थानमा सनातन धर्मको अभ्युदानमा योगदानमा र यसको उठाउनमा अत्यन्त प्रयत्न चाहिँ गरेको छ। आज जुन किसिमले 101 ब्राह्मणहरूलाई वेद शुक्ल यजुर्वेदको दानसहित शुक्ल यजुर्वेद पाठ पारायण कर्म गरियो त्यो कर्मप्रति यजमान अथवा उहाँहरूले गरेका कर्मप्रति निष्काम कर्मयोग भएका कारण त्यो कर्म एकदम स्तुत्य छ वन्दनीय छ मननीय छ र चिन्तनीय छ। वास्तवमा के भनिएको छ भने गीतामा भगवान श्रीकृष्णले अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्नसम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अन्नबाट संसार चलेको छ अन्न यज्ञबाट अन्न पर्जन्य भने वर्षामा समयमा वर्षा भइसकेपछि अन्न उत्पादन हुन्छ त्यो पर्जन्य कसरी हुन्छ भन्दा यज्ञ भइसकेपछि हुन्छ। यज्ञ के हो भन्दा कर्म हो किनभने यज्ञ नगरिकन कर्म नगरिकन जुन किसिमको स्वभाव र जुन किसिमको प्रकृति अगाडि आउँछ त्यो कर्म नै सबैभन्दा ठुलो महत्त्व र सबैभन्दा ठुलो महानतम हो। वेदलाई श्रुति भनियो अपौरुषेय भनियो जसको कुनै लेखाजोखा छैन कहिले निर्माण भए कसले लेख्यो श्रुति परम्पराबाट आएका र श्रुति परम्परामा रहेका वैदिक साहित्य र वैदिक प्रमाणलाई जुन किसिमले यहाँबाट विश्व कल्याणका लागि विश्व शान्तिका लागि नेपालको स्थिरताका लागि र नेपालमा बढ्दै गएको महामारी रोकथामका लागि जजमानले जुन किसिमको यज्ञ विधानलाई अगाडि बढाउनु भयो त्यो विधानले गर्दाखेरि नेपालमा अझ पनि पूर्वीय परम्परा हाम्रा संस्कार हाम्रा संस्कृति हाम्रा मान्यता र हाम्रा पूर्वजहरूले दिएका धारणाहरू मरिसकेका छैनन् समाप्त भइसकेका छैनन्। धर्मप्रति जुन किसिमको आक्रमण भइरहेको छ जुन किसिमको आक्रमण देखिरहेको छ त्यो आक्रमणले पनि हाम्रो सनातन परम्परालाई हाम्रो वैदिक परम्परालाई हाम्रो सनातन मान्यतालाई र हाम्रा धार्मिक परम्परा क्रियाकलापलाई समाप्त पार्न सक्दैन। वेदको 101 वेद शुक्ल यजुर्वेद पुस्तक दान सहित
पाठ पारायण गर्नुले वास्तवमा नेपालमा अहिले पनि धर्म संस्कार परम्परा मान्यता र हाम्रा पूर्वजहरूले दिएका शास्त्रहरूको चिन्तन मनन अध्ययन गर्ने परम्परा वास्तवमा नेपाली समाजमा आज पनि विद्यमान छ। वेदो खिलो धर्ममूलम, यो संसार विश्व ब्रह्माण्ड अपौरुषेय, जसको कसैले व्यक्तिगत रूपमा रचना गरेको होइन, साक्षात भगवान नारायणका मुखारविन्दबाट प्रवाहित भएका ऋग्वेद, यजुर्वेद र सामवेद र अथर्ववेद, यी चारवटा वेद मूल रूपमा हाम्रा हिन्दू धर्मका मात्र नभएर सम्पूर्ण विश्वको सम्पत्ति भनेको यिनै चार वेद हुन्। यिनका शाखाका रूपमा चार उपवेद पनि छन्। तर के भन्छ धर्मशास्त्रले, इतिहास पुराणले भनेदेखि वेदको जुन गहन विषय हो त्यो गहन विषय अथवा वेदको अर्थ जुन हो, वेदार्थम अवगन्तुम, वेदको गूढ रहस्य वेदको अर्थ बुझ्नका लागि नै पुराणहरूको सृष्टि भएको मानिन्छ। पुराण 18 पुराण छन्, जसलाई हामी महापुराणका रूपमा सम्मान गर्दछौँ। 18 उपपुराण छन्, 18 औपपुराण छन्। प्रत्येक पुराणहरूमा प्राय गरेर पुराणहरूमा अथवा पुराणहरूले कसैको व्याख्या, कसैको चर्चा, कसैको सम्मान गर्छन् भने त्यो वेद। किन भन्दाखेरि वेदो नारायण साक्षात, वेद भनेको पूर्ण रूपमा भगवान नारायणकै प्रत्यक्ष वाङ्मय मूर्ति हो। अहिलेसम्म पनि हाम्रा वेदहरूलाई हामी अपौरुषेय भनेर सम्मान गर्छौँ। वेदका प्रत्येक ऋचाहरूमा, प्रत्येक मन्त्रहरूमा यति शक्ति छ कि त्यसलाई साधना गर्न सक्ने हो भने सम्पूर्ण विश्व ब्रह्माण्डलाई आफ्ना हातमा अथवा आफ्ना वशमा मानवले राख्न सक्छ। हाम्रा ऋषिहरू मन्त्रदृष्टा हुनुहुन्थ्यो, योगीहरू, महात्माहरू, ज्ञानी ब्रह्मज्ञानीहरू हो। उहाँहरूको त्यो परम्परागत रूपमा श्रुति भन्छ। उहाँले जुन कुरा पढ्दै जानुभयो त्यो कुरो दोस्रो पुस्ताले सुन्दै गयो र अहिलेसम्म पनि श्रुतिका रूपमा वेदलाई हामीले सम्मान गर्छौँ। अब वेदको गहन विषय जुन हो, त्यो विषयलाई वेदको पूर्ण अर्थ हजुर हामी सामान्य व्यक्तिले बुझ्न सक्दैनौँ हो। त्यो सार, त्यो मूल तत्त्व बुझाउने भनेको पुराण हो। अब पुराणले के भन्छ भन्दाखेरि वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेद भए पनि मूल रूपमा कर्मकाण्डमा आश्रित अथवा कर्मकाण्डको पुष्टि गर्ने भनेको शुक्ल यजुर्वेद नै हो। चारैवटा वेद पुराण, श्रीमद् भागवत महापुराणको आयोजना गर्नुहोस् अथवा अन्य कुनै पुराणको आयोजना गर्नुहोस्, चारवटा ढोकामा ऋग, यजु, साम, अथर्व गरेर चारैवटा वेद पढाउने अधिकार छ। वेद पढ्न सक्ने क्षमता भएका त्यस्ता विद्वान गुरुहरूलाई बोलाएर वरण गरेर उहाँहरूलाई चाहिँ हामी वेद पढ्न दिन्छौँ। अब पढेको वेदलाई, त्यसको सार संक्षेप, त्यसको निचोडलाई चाहिँ पुराणले व्याख्या गर्छ। र पुराणले के भन्छ भने वेद दान गर्दाखेरि कुनै पनि सकिन्छ चारै वेद, सकिँदैन एउटा मात्रै वेदको पुस्तक। एउटा विद्वान पढेको ब्रह्मनिष्ठ कर्मनिष्ठ त्यस्ता ब्राह्मणहरूलाई वेदको पुस्तक दान गरियो भने वेदको पुस्तक र गाई दानको पनि ठुलो महिमा छ। र जति महत्त्व गाईदानको छ त्यति नै महत्त्व, जति कन्यादानको महत्त्व छ त्यति नै महत्त्व। जति श्रीमद् भागवत महापुराणको आयोजना गर्दा अथवा पुराणहरूको आयोजना गर्दा जुन महत्त्व दर्शिन्छ त्यही महत्त्व चाहिँ वेदका पुस्तकहरू साक्षात नारायणका स्वरूप हुन्। त्यसले 101 वेदको पुस्तक दान गर्दा पूर्ण रूपमा
18 पुराणहरूको आयोजना गरे बराबर फल प्राप्त हुन्छ। यो वेदमा 4 प्रकारका कर्मका बारेमा बताइएको छ। अप्रशस्त, प्रशस्त, श्रेष्ठ र श्रेष्ठतम 4 प्रकारका कर्म हुन्छन्। अप्रशस्त भने निन्दनीय कार्य, जसले चौर्य आदि कार्य जो गर्छ त्यो चाहिँ निन्दनीय कार्य अप्रशस्त कर्म भनिन्छ। त्यस्तै प्रशस्त भनेको वापी, कुपतडा आदि खन भनेको कुवा, पाटी पौवा, धर्मशाला आदि बनाउनु हाम्रो यो प्रशस्त कर्मभित्र पर्छ। अप्रशस्त श्रेष्ठ भनेको कसैलाई चाहिँ उपकार गर्नु, केही चिज उसको निमित्त गरिदिने इत्यादि कर्म जो हो त्यो श्रेष्ठ कर्म भनिन्छ। श्रेष्ठतम भनेको यज्ञो वै श्रेष्ठतमम कर्म, यज्ञ नै के हो श्रेष्ठतम कर्म हो। त्यो वेदविहित यज्ञ नै के हो श्रेष्ठतम कर्म हो। हामीले आज वेदविहित यज्ञको बारेमा कर्म गरिरहेका छौँ। शुक्ल 101 ब्राह्मणद्वारा शुक्ल यजुर्वेदको पारायण, लघुरुद्राभिषेक, चण्डी पाठ, श्रीमद् भगवद् गीताको पाठ, त्यस विभिन्न जप इत्यादि हवन इत्यादि गरेर हामीले सम्पूर्ण जगतमा अहिले व्याप्त रहेको विभिन्न रोग व्याधिले मनुष्यहरू ग्रसित भएका छन् त्यो सम्पूर्ण रोग व्याधिहरू निवारणको लागि र समस्त जगतको कल्याणको लागि र सम्पूर्ण मानवमा एउटा चाहिँ मानवीयताको भावना उत्पत्ति होस् भनेर हामीले वेदद्वारा यो कर्म गरिरहेका छौँ र यसबाट सम्पूर्ण जगतको कल्याण हुन्छ। न केवल एउटा कसैले गर्दैछ भने सम्पूर्ण त्यसको परिवारको मात्र होइन, हामीले सम्पूर्ण राष्ट्रको राष्ट्रपतिका माथि गएर यो संसारको कल्याणको लागि कामना गर्दछौँ। हामी के भन्दछौँ? हामीले पाठ गर्दछौँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग होय्। वेद किन दान गरिन्छ भन्दाखेरि अब हामी दान तप यज्ञ चाहिँ के हो भने मनुष्यको परोपकारको लागि र आत्मकल्याणको लागि नै सबभन्दा श्रेष्ठतम उपाय हो। जहाँ चाहिँ स्वउत्कृष्टत्व बुद्धि मदेखि उत्कृष्ट जो व्यक्ति हुन्छ होइन त्यो दातव्य जो जसलाई दान गरिन्छ त्यसको गुण आचरण र उसको उपासनालाई उद्देश्य गरेर र उसको कल्याणको लागि वेद दान गरिन्छ। त्यसको दान गर्नाले विशेष गरेर विद्याको परम्परा हस्तान्तरण पनि हुन्छ र उसको कल्याण हुन्छ। परलोक वेद दान गरिसकेपछि उसले वेदमा लेखिएका मन्त्र ब्राह्मण संहिताको अध्ययन गरेर उसले आफ्नो पनि कल्याण गर्छ र आफ्नो समाजको या आफ्नो मुक्तिसहित समाजमा चाहिँ विभिन्न विसङ्गतिहरूलाई दूर हटाउन भने वेदको ठुलो भूमिका हुन्छ। आजको यो सहस्र ब्राह्मणहरूद्वारा शुक्ल यजुर्वेद पाठको जुन कार्यक्रम आदरणीय परम मित्र ध्रुव नकर्मीजीले एउटा आफ्नो सङ्कल्प गरेर आज यसलाई सम्पन्न गर्दै हुनुहुन्छ। यसको लागि हामी सबै वैदिक संस्कृतिका प्रेमीहरूले उहाँलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो वैदिक संस्कृति संस्कार परम्परालाई कमजोर पर्दै गइरहेको अवस्थामा आगामी पुस्तालाई र समाजलाई पनि यसबाट प्रेरणा मिलोस् भन्ने हेतुले उहाँले जुन एउटा सहस्र ब्राह्मणहरूद्वारा शुक्ल यजुर्वेदको पाठ यज्ञको आयोजना गर्नुभएको छ। मानव समुदायलाई छिटोभन्दा छिटो मुक्ति मिलोस् यी सबै पवित्र हेतुले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँलाई हामी सबै एउटा आभार धन्यवाद व्यक्त गर्दछौँ। यो कार्यक्रम गर्नको लागि वैदिक सनातन धर्म जुन हाम्रा पुर्खाहरूले हामीलाई बोकाएका थिए त्यो अर्को पुस्तालाई हस्तान्तरण गर्न लागि परेको। सबै त आध्यात्मिक कार्यक्रम गर्दा यसको आध्यात्मिक ऊर्जा आउँछ, यसले नै मद्दत गर्छ भन्ने लागेको छ। यो दान सतोगुणी दान हो, कुनै फलको आश नगरी सबैको कल्याणको लागि उद्देश्य लिएर गरिएको दान।